लोक सेवा आयोग नेपाल विविध सेवा अन्तर्गत राजपत्र अनङ्कित द्वितीय श्रेणी अर्थात् सहायक महिला विकास निरीक्षक पदको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको पाठ्यक्रम आज मैले हजुरहरू सामु लिएर आएको छु। प्रथम र द्वितीय गरी पाठ्यक्रमलाई 2 चरणमा विभाजन गरिएको छ। प्रथम चरण लिखित परीक्षा, द्वितीय चरण कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता। प्रथम चरणको परीक्षालाई लिखित परीक्षा योजनालाई 2 भागमा बाँडेको छ, प्रथम पत्र र द्वितीय पत्र। प्रथम पत्र सामान्य ज्ञान र बौद्धिक परीक्षण। यसमा पूर्णाङ्क 100, उत्तीर्णाङ्क 40 हुन्छ र परीक्षा प्रणाली वस्तुगत प्रश्न र बहुवैकल्पिक प्रश्नहरू हुन्छन्। जम्मा 50 वटा प्रश्न हुन्छन्। एउटा प्रश्नको 2 अङ्कको दरले 50 × 2 100 अङ्क हुन्छ र 45 मिनेट समय हुन्छ। द्वितीय पत्र। द्वितीय पत्रमा महिला विकास तथा विविध सोशल स्टडिज एन्ड अफिस प्र्याक्टिसेस। पूर्णाङ्क 100, उत्तीर्णाङ्क 40। यसमा विषयगत सब्जेक्टिभ छोटो र लामो उत्तर आउने गरी हुन्छ। एउटा प्रश्न 10 नम्बरको 10 × 1 10, 10 वटा प्रश्न 5 अङ्क बराबर 50, 10 × 50 10 + 50 60, 3 घण्टा समय। कुल पूर्णाङ्क 200 हुनेछ। द्वितीय चरण कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता, कम्प्युटर स्किल टेस्ट एन्ड इन्टरभ्यू। विषय कम्प्युटर सिप परीक्षण, पूर्णाङ्क 10। परीक्षा प्रणाली प्रयोगात्मक प्र्याक्टिकल। यसमा प्रयोगात्मक आफूले गरेर देखाउनु पर्ने हुन्छ। समय 15 मिनेट। व्यक्तिगत अन्तर्वार्ता इन्टरभ्यू। यसमा 40 पूर्णाङ्क हुन्छ। यो मौखिक हुनेछ। परीक्षार्थीहरूले थाहा पाउनुपर्ने वा बुझ्नुपर्ने कुरा निम्न प्रकार छन्। द्रष्टव्य: 1. लिखित परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी अथवा नेपाली र अङ्ग्रेजी दुवै हुनेछ। 2. वस्तुगत बहुवैकल्पिक प्रश्नहरूको गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापत 20% अङ्क कट्टा गरिनेछ, तर उत्तर नदिएमा त्यस बापत अङ्क दिइने छैन र अङ्क कट्टा पनि गरिने छैन। यो माइनस सिस्टम भनिन्छ यसलाई। 3 नम्बरमा विषयगत प्रश्नको लागि तोकेका 10 अङ्कका प्रश्नहरूको हकमा 10 अङ्कको एउटा लामो प्रश्न वा एउटै प्रश्नका 2 वा 2 भन्दा बढी भाग वा एउटा प्रश्न अन्तर्गत 2 वा बढी टिप्पणीहरू सोध्न सकिनेछ। 4 नम्बर परीक्षामा सोधिने प्रश्न सङ्ख्या, अङ्क र अङ्कभार पत्र विषयको विषयवस्तुमा दिएको अनुसार हुनेछ। 5 नम्बर यस पाठ्यक्रममा जेसुकै लेखिएको भए तापनि पाठ्यक्रममा परेका ऐन, नियमहरू तथा नीतिहरू परीक्षाको मितिभन्दा 3 महिना अगाडि संशोधन भएका वा संशोधन नभई हटाइएका वा थप गरी संशोधन भई कायम रहेकालाई यस पाठ्यक्रममा परेको सम्झनु पर्दछ। 6 नम्बर प्रथम चरणको लिखित परीक्षाबाट छनौट भएका उम्मेदवारहरूलाई मात्र द्वितीय चरणको कम्प्युटर सिप परीक्षण र अन्तर्वार्तामा सम्मिलित गराइनेछ। अर्थात् प्रथम चरण पास गर्नुपर्छ अनि मात्रै द्वितीय चरणमा जान सकिन्छ। त्यसैले प्रथम पत्र अनिवार्य छ पास हुनलाई। प्रथम पत्रलाई सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण गरी 2 भागमा बाँडेको छ। 35 वटा प्रश्न हुन्छ। 2 अङ्कको दरले 70 पूर्णाङ्क हुन्छ। 35 × 70। 1. सामान्य ज्ञान 1.1 मा सौर्यमण्डल र पृथ्वी सम्बन्धी सामान्य जानकारी। 1.2 मा विश्वको भूगोल, महादेश, महासागर, ध्रुव, अक्षांश, देशान्तर, समय, दूरी,
पर्वत श्रृङ्खला, भूकम्प, ज्वालामुखी, नदी, हिमताल, जलवायु आदि। हिमनदी, ताल, जलवायु आदि छन्। 1.3 नेपालको भूगोल। भौगोलिक अवस्था, धरातलीय स्वरूप र प्राकृतिक सम्पदा, त्यस अन्तर्गत जलस्रोत, जीवजन्तु, वनस्पति, माटो, खनिज पदार्थ, पहाड आदि। 1.4 पृथ्वीको इतिहास अर्थात् विश्वको इतिहास। औद्योगिक क्रान्ति, फ्रान्सको राज्य क्रान्ति, अमेरिकी स्वतन्त्रता सङ्ग्राम, रुसी अक्टोबर क्रान्ति, प्रथम र द्वितीय विश्वयुद्ध तथा भारतीय स्वतन्त्रता सङ्ग्राम, घटना, कारण र परिणामहरू। 1.5 नेपालको इतिहास, प्राचीन कालदेखि हालसम्म। 1.51 किराँतकाल, लिच्छवीकाल र मध्यकाल, सामाजिक, सांस्कृतिक, आर्थिक एवं राजनैतिक अवस्था। 1.52 आधुनिक इतिहास, नेपालको एकीकरणदेखि हालसम्म राजनैतिक घटनाक्रम, सामाजिक, सांस्कृतिक र आर्थिक अवस्था। 1.6 नेपालको सामाजिक अवस्था, परम्परा, मूल्य र मान्यता, धर्म, जनजाति, भाषाभाषी, संस्कृति, कला, साहित्य, सङ्गीत, सांस्कृतिक सम्पदा र आर्थिक अवस्था, कृषि, उद्योग, व्यापार, पर्यटन, यातायात, सञ्चार, विकास योजना आदि सम्बन्धी जानकारी। 1.7 मानव जीवनमा प्रत्यक्ष प्रभाव पार्ने विज्ञानका प्रमुख आविष्कार र नवीनतम गतिविधिहरू सम्बन्धी जानकारी। 1.8 पर्यावरण, जैविक विविधता, दिगो विकास, जलवायु परिवर्तन, वातावरण व्यवस्थापन, प्रदूषण, जनसङ्ख्या, सहरीकरण, बसोबास, बसाइसराई, गरिबी, स्वास्थ्य, रोग, खाद्य र पोषण आदि सम्बन्धी जानकारी। 1.9 नेपालको शासन पद्धति र सरकार, संविधान, राजनीतिक अवस्था, स्थानीय सरकार, सुशासन आदि। 1.10 अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्था, संयुक्त राष्ट्रसङ्घ र क्षेत्रीय सङ्गठन, सार्क, ओसियान, युरोपियन युनियन आदि। 1.11 राजनीतिक, सामाजिक, आर्थिक, सांस्कृतिक, खेलकुद, पुस्तक, पुरस्कार, कला, साहित्य, सङ्गीत आदि लगायत राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक गतिविधि र महत्त्वपूर्ण व्यक्तित्व तथा विचारकहरू सम्बन्धी जानकारी। 2 सामान्य बौद्धिक प्रश्न। यो 15वटा प्रश्न हुनेछ, 2 अङ्क हुनेछ एक प्रश्नको, 15 दुना 30 पूर्णाङ्क हुनेछ। 2 सामान्य बौद्धिक प्रश्न। बौद्धिक परीक्षण अन्तर्गत साधारणतया देखाएका उपपरीक्षणहरू पर्दछन्। शाब्दिक, तार्किक परीक्षण, मात्रात्मक, सङ्ख्यात्मक वा अङ्क सम्बन्धी तार्किक परीक्षण र अशाब्दिक अमूर्त तार्किक परीक्षण। 2.1 शाब्दिक तार्किक चातुर्यता परीक्षणमा बोध, शब्दज्ञान, अनुक्रम, समरूपता, वर्गीकरण, कोडिङ, डिकोडिङ, दिशा र दूरी ज्ञान परीक्षण, तर्क विचार सम्बन्धी श्रेणीक्रम, पङ्क्तिक्रम, आगमन, निगमन आदि विषयवस्तुबाट प्रश्नहरू समावेश गरिनेछ। 2.2 मात्रात्मक, सङ्ख्यात्मक वा अङ्क सम्बन्धी तार्किक परीक्षणमा अनुक्रम, श्रेणीक्रम, समरूपता, वर्गीकरण, कोडिङ, छोडिएका सङ्ख्या अङ्क समेत मिलाउने, साझा गुण, मेट्रिक्स, तथ्याङ्क व्याख्या, तथ्याङ्क जाँच, रुजु गर्ने, अङ्कगणितीय तर्क, क्रिया सम्बन्धी आदि विषयवस्तुबाट प्रश्नहरू समावेश गरिनेछन्। 2.3 अशाब्दिक तार्किक परीक्षणमा अनुक्रम, समरूपता, एकरूपता, वर्गीकरण, चित्रात्मक, विश्लेषणात्मक तर्क सम्बन्धी भेन चित्र, मेट्रिक्स, त्रिभुज र वर्गहरूको रचना, चित्र वा आकृति बनावट र विश्लेषण आदि विषयवस्तुबाट
प्रश्नहरू समावेश गरिनेछन्। प्रथम पत्र सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण विषयका पाठ्यक्रमका एकाइहरूबाट सोधिने प्रश्नहरूको सङ्ख्या निम्न अनुसार हुनेछ। सामान्य ज्ञानमा यथासम्भव क्रमशः लेभल 1 का 60% र लेभल 2 का 40% प्रश्नहरू सोधिनेछन्। प्रथम पत्र सामान्य ज्ञान 70, सामान्य बौद्धिक प्रश्न 30। अङ्कभार एकाइ 1.1 एउटा प्रश्न, 1.2 बाट 3टा प्रश्न, 1.3 बाट 3टा प्रश्न, 1.4 बाट एउटा, 1.5 बाट 3टा प्रश्न, 1.6 बाट 5वटा, 1.7 बाट एउटा, 1.8 बाट 6वटा, 1.9 बाट 2टा, 1.10 बाट 2टा, 1.11 बाट 8वटा। सामान्य बौद्धिक प्रश्न 2.1 एकाइ 2.1 बाट 5वटा प्रश्न सोधिनेछन्, 2.2 बाट 5वटा प्रश्न सोधिनेछन्, 2.3 बाट 5वटा प्रश्नहरू सोधिनेछन्। सामान्य ज्ञानमा 35वटा प्रश्नहरू सोधिनेछन् र 35 दुना 70 नम्बर हुनेछ र सामान्य बौद्धिक परीक्षणमा 15वटा प्रश्नको 15 × 2 30 अङ्कभार हुनेछ। जम्मा प्रश्न सङ्ख्या 35 र 15 मिलेर 50वटा प्रश्नहरू हुन्छन् र 50 × 2 बराबर 100 पूर्णाङ्क हुनेछ।